नमस्कार, मेरो च्यानलमा हजुरलाई स्वागत छ। समय समयमा विभिन्न परिकारहरू बनाउने क्रममा आज म लप्सीको गुलियो मिठो अचार बनाउने रेसिपी लिएर आइसकेकी छु। लप्सीको सिजनमा यसबाट विभिन्न तरिकाबाट अचार बनाउन सकिने भए पनि म आज खट्टा मिठा अचार बनाएर देखाउँछु। आउनुहोस् यसको लागि चाहिने सामग्रीतिर लागौँ। यहाँ मैले 2 किलो लप्सीलाई मजाले पखालेर राखेकी छु। अनि त्यसको लागि चाहिने चिनी, नुन, तोरीको तेल, खुर्सानीको धुलो, बेसार अनि 5 फुरन जसमा ज्वानो, मेथी, सुप, मुङ्ग्रेलो अनि जिरा पर्दछन्। यी सबलाई तयार पारेर राखिसके। साथै हिङ पनि मैले यहाँ लिएकी छु। राम्रोसँग पखालिसकेपछि लप्सीलाई बोइल गर्नको लागि एउटा भाँडामा राख्नुपर्छ। हामीले जुनसुकै भाँडामा पनि बोइल गर्न सक्छौँ। मैले चाहिँ यहाँ प्रेसर कुकरमै राखेकी छु। यसमा 1 सिटी लागेपछि निकाल्न सजिलो पनि हुन्छ। र लप्सी राखिसकेपछि यसमा पानी पनि थोरै राख्नुपर्छ अनि यसलाई 1 सिटी लाग्न दिनुपर्छ। एक सिटी लागिसकेपछि यसलाई बन्द गरेर एकछिन त्यसै राखिदिनुपर्छ। यसलाई तुरुन्तै निकालिहाल्नु पनि पर्दैन। एकछिन सेलाइसकेपछि यसलाई निकालेर यसमा भएको पानीलाई मजाले तराउनुपर्छ। यसलाई मैले यहाँ सेलाउनको लागि राखेको छु। त्यस्तै पानी पनि यसबाट मजाले जाओस् भन्नको लागि। लप्सीलाई मैले 2-3 पटक पखालेर बोइल गरेकी हुनाले यो पानी पनि एकदम सफा छ। त्यसैले यो पानीलाई हामीले अचारमा नै प्रयोग गर्नुपर्छ, फाल्नु हुँदैन। यसरी हाम्रो लप्सी सेलाइसकेपछि भने एउटा एउटा गर्दै बोक्रा निकाल्नुपर्छ। राम्रोसँग पाकेको लप्सीको बोक्रा निकाल्न गाह्रो पनि हुँदैन। यी सबै बोक्राहरूलाई पनि हामीले अर्को कुनै चिजमा प्रयोग गर्न सक्ने हुनाले सुकाएर राख्ने अथवा अरू कुनै तरिकाले अचार नै पनि बनाउन सक्छौँ। अब मैले यहाँ भाँडा बसाएर तेललाई पनि तताउन राखेँ। तेल हल्का तातेपछि मैले यसमा राखेँ 5 फुरन जिरा, त्यस्तै मेथीलाई पनि मैले यहाँ राखेँ, ज्वानो, सुप। यो सुपले अचारको स्वादलाई एकदमै बढाउने काम गर्छ। त्यसपछि मुङ्ग्रेलो। अब यी 5 चिजहरूलाई राम्रोसँग फ्राई गर्नुपर्छ अनि त्यसपछि हामीले तयार पारेको लप्सीलाई पनि राख्नुपर्छ। अब म यसमा बेसार राखेर यसलाई चलाउँदै पकाउँदै गर्दैछु। सबैतिर यसको कलर राम्रो हुने गरी यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यस्तै अब यसमा नुन पनि राख्ने बेला भइसकेको छ। नुन हामीले आफ्नो स्वाद अनुसार नै राख्न सक्छौँ। नुन कसैको कम अनि कसैको अलि बढी खाने बानी पनि हुन्छ। आफ्नो परिवारको स्वाद अनुसार हामीले नुनलाई राख्न सक्छौँ। यसरी चलाइकन यसलाई पकाउनुपर्छ। अब यसमा मैले आफ्नो स्वाद अनुसार नै खुर्सानीको धुलोलाई पनि राखेँ। कसैलाई पिरो एकदम मनपर्ने हुन्छ भने कोही चाहिँ पिरो खानै नसक्ने पनि हुन्छन्। त्यसैले हामीले यसलाई पनि आफ्नो स्वाद अनुसार नै राख्नुपर्छ। यसलाई अब सबैतिर नुन मसला लाग्ने गरी राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। 10 मिनट जति पकाइसकेपछि भने यसमा हामीले अघि राखेको लप्सीकै रसलाई राख्न सक्छौँ। अब यो रस राखिसकेपछि यसलाई सुकाउनु पर्ने हुनाले हामीले आँचलाई अलिकति बढाउनु पनि पर्छ। तर आँच बढाएपछि यसलाई चलाउन भने छोड्नु हुँदैन। हामीसँग भएको सबै रसलाई यसरी राखेर मैले यसलाई चलाउँदै पकाउँदैछु। यसलाई पानी नसुकेसम्म पकाइरहनुपर्छ। अब भने यसमा मैले हिङ पनि अलिकति राखेँ। हिङले पनि अचारको स्वाद एकदमै बढाउने गर्छ। अब भने यसमा चिनी राख्ने बेला भएको छ। मैले यहाँ 2 कचौरा चिनी राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नै चिनीलाई पनि राख्न सक्नुहुन्छ।
चिनी राखिसकेपछि भने यो तल लाग्ने सम्भावना भएको हुनाले यसलाई चलाउन छोड्नु हुँदैन। बिस्तारै चलाउँदै अनि पकाउँदै गरिरहनुपर्छ। चिनी पग्लदै गएपछि पानी पनि सुक्दै गइसक्यो अनि चिनी पग्लदै गएपछि यसको कलर पनि राम्रो हुँदै आउँछ। 2 कचौरा चिनी राखेपछि हाम्रो अचार यस्तो बनेको छ। बच्चाहरूले गुलियो नै मन पराउने भएको हुनाले मैले यसमा 1 कप चिनी फेरि थपेको छु। यो असाध्यै मिठो बनेको छ। यसको कलर रातो हुँदै गएपछि भने हामीले यसलाई पाकेको मान्दछौँ। हेर्नुहोस् त हाम्रो अचार अघिभन्दा धेरै राम्रो भएर आइसक्यो। यसरी बनाएको अचार जुनसुकै खानासँग पनि मिठो हुन्छ। स्टिलको भाँडामा अमिलो अचारहरू राख्दा हाम्रो भाँडा बिग्रने सम्भावना भएको हुनाले हामीले अचारहरूलाई सिसीमा नै राख्नु राम्रो हुन्छ। अब यसलाई एकछिन सेलाउन दिएपछि हामीले सुक्खा सिसाको भाँडामा राख्नुपर्छ। यसलाई थोरै मात्रै पनि चिसो बनाउनु हुँदैन। यसमा चम्चा चिसो प्रयोग गर्नु हुँदैन अनि चिसो हातले पनि निकाल्नु हुँदैन। यसरी राम्रोसँग यसलाई राख्न सकियो भने धेरै लामो समयसम्म हामीले यो अचार प्रयोग गर्न सक्छौँ। हजुरहरूले पनि लप्सीको सिजनमा यसै गरी अचार बनाएर खानुहोला। आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्यो। त्यसैले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्दै च्यानललाई सब्स्क्राइब गर्न पनि अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। See you in next video.